भन्दा मैले विदेशमा रहेका नेपालीका नागरिकताको समस्या समाधान गर्नको निम्ति निकै ठूलो छलफलको आयोजना बहस र आफ्नो ठाउँबाट योगदान गरे र संविधान निर्माण हुँदै गर्दा आधारभूत रूपमा पूर्ण रूपमा त अझै बाँकी छ तर आधारभूत रूपमा त्यो समस्या समाधान भयो मैले गर्वको महसुस गरेँ। दोस्रो पटक मैले प्रधानमन्त्रीको जिम्मेवारी लिँदै गर्दा विदेशमा भएका रहेका लाखौँ नेपालीहरूको सुरक्षाको स्वास्थ्यको र बिमा सम्बन्धी समस्यालाई सम्बोधन गर्ने मैले प्रयास गरेँ मलाई त्यसमा पनि गर्व छ। अहिले आजको दिन वैदेशिक रोजगारीमा रहेका श्रमिक र विदेशमा स्वरोजगारमा रहेका व्यक्तिको सामाजिक सुरक्षा योजनाको आरम्भ गर्दै गर्दा म विशेष रूपले गर्वको महसुस गरेको छु धेरै खुसी महसुस गरेको छु। म सबभन्दा पहिला त म आयोजकहरूलाई धन्यवाद भन्न चाहन्छु। देशको उत्पादनशील जनशक्ति हजारौँ युवाहरू विश्वका विभिन्न देशमा रोजगारीकै लागि जानु परिरहेको अवस्था छ। दैनिक सयौँको संख्यामा युवाहरू विदेशी रहनु परेको यो अवस्थामा देशमै आन्तरिक रोजगारी सृजना गरी यो उत्पादनशील सङ्घर्षशील र जुझारु जनशक्तिलाई देशको विकास र समृद्धिका लागि लगाउनु पर्ने चुनौती हामी सबैको अगाडि छ। अहिले परिस्थितिवश या बाध्यतावश विदेश हुनु परे पनि विदेशमा रहेका सबै नेपालीहरूप्रति हाम्रो उत्तिकै माया र उत्तिकै सद्भाव रहेको छ। ती युवाहरूले जहाँ रहे पनि जसरी पनि देशको अर्थतन्त्रलाई योगदान पुर्याइरहनु भएको छ, देशको विकासमा योगदान पुर्याइरहनु भएको छ, हामीहरूलाई विभिन्न माध्यमबाट झकझकाइरहनु भएको छ र बेला बेलामा उहाँहरूले खबरदारी पनि गरिराख्नु भएको छ। यो अमूल्य छ। हामीले अब यहाँहरूको भावना अनुसार काम गर्दै रोजगारीकै लागि बाध्यात्मक रूपमा विदेश जानुपर्ने अवस्थाको अन्त्य गर्ने प्रयास अबको हाम्रो बाटो हो, हाम्रो जिम्मेवारी हो। आज यस कार्यक्रम मार्फत विदेशमा रहेका सबै नेपाली दिदीबहिनी दाजुभाइहरूलाई पनि सामाजिक सुरक्षाको दायरामा ल्याउन र यहाँहरूलाई कहीँ न कहीँ देशसँग जोडिरहन र राज्य यहाँहरूसँगै छ भन्ने भावना यहाँहरूलाई दिलाउने प्रयास गर्न पाएकोमा म विशेष रूपले हर्षित छु। अब सबै युवाहरू यो दुर्गामी महत्त्वको कार्यक्रममा सहभागी भई लाभान्वित हुन र सुरक्षित महसुस गर्न समेत म विशेष रूपले आह्वान गर्न चाहन्छु। यो योजनाले यहाँहरूको भविष्य सुरक्षित गरेको छ, जीवनको उत्तरार्धमा सबैको पेन्सन सुनिश्चित गरेको छ, साथै आगामी वैशाख महिनादेखि सुरु हुने सबै अनौपचारिक स्वरोजगार क्षेत्रका श्रमिकहरूसम्म समेत यो योजना पुग्ने निश्चित भएको हुँदा राज्यले दिने सामाजिक सुरक्षाको दायरा अझ फराकिलो हुँदै गएको छ। श्रम प्रशासन पूर्णतः डिजिटल अब श्रम प्रशासन पूर्णतः डिजिटल हुँदैछ। विदेशबाटै पुनः श्रम स्वीकृति लिन सकिने व्यवस्था मिलाइएको छ। यसमा पनि मैले गर्वको पनि महसुस गरेको छु र सम्बन्धित पदाधिकारीलाई धन्यवाद पनि भन्न चाहन्छु। 2 वर्ष मात्रै श्रम स्वीकृति दिने प्रणाली हटाइएको छ। विदेशमा रहेका नेपाली श्रमिक दिदीबहिनी दाजुभाइहरूलाई आइपर्ने विविध समस्यालाई तत्काल सम्बोधन गर्न विदेश स्थित नेपाली नियोगहरूबाटै स्वीकृति दिने व्यवस्था मिलाइएको छ। श्रम तथा रोजगार कार्यालयहरूमा हुने भिड अहिले हटेको छ। विदेश स्थित नेपाली नियोगहरूमा छुट्टै श्रम कक्ष लेबर डेस्कको व्यवस्था गर्ने निर्णय गरिएको छ। अध्यागमनमा हुने रोजगारीका लागि श्रम स्वीकृति लिएर जाने युवाहरूप्रति फरक व्यवहार गरिने व्यवस्था अन्त्य गरिएको छ। आगामी दिनमा यहाँहरूको सम्मानका लागि यो सरकार लागि नै रहनेछ। अब विदेश जाँदाखेरि अब हाम्रो सेकेन्ड फेजको कार्यक्रम छ। अब विदेश जाँदाखेरि अब त्यो चक्रवृद्धि ब्याज लिनु पर्दैन, यही सामाजिक सुरक्षा कोषबाट चाहिँ रकम लिएर विदेश जाने प्रबन्ध सामाजिक सुरक्षा कोषबाट हुन्छ। त्यो पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। निश्चित रकम योगदानको रूपमा जम्मा गर्दै जाँदा योगदानकर्ताहरूले चाहिँ उमेर पुगिसकेपछि पेन्सन पाउने गर्छन्। अहिले हामीले यहाँ देख्दाखेरि हामी निजामती कर्मचारी भन्दा
यो सामाजिक सुरक्षा कोषमा योगदान गर्ने योगदानकर्ताले बढी फाइदा प्राप्त गर्छ सम्मान्य प्रधानमन्त्रीज्यू। अहिले घर बनाउनको लागि 70 लाख, आफ्नो चाहिँ के अरे शैक्षिक कर्जा 30 लाख, त्यस्तै सामाजिक कामको लागि 5 लाख, र कुनै घटना घट्यो भने 1 लाख रुपियाँ चाहिँ अहिले हामीले चाहिँ योगदानकर्ताहरूलाई दिइरहेका छौँ। यो सुविधा कर्मश हामीले बढाउँदै जाने र योगदानकर्ता र रोजगारदाताको चाहिँ पनि समन्वयमा यो सामाजिक सुरक्षा कोषलाई थप मजबुत बनाउने यो सामाजिक सुरक्षा कोषको योजना रहेको बेहोरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। विदेशमा जान चाहने युवाहरूबाट राज्यले सबै थप लाभ प्राप्त गर्नेछ भने कानुनी दायराभन्दा बाहिरबाट रेमिटेन्स आइरहेको परिप्रेक्ष्यमा योजनाले लिगल च्यानलबाट कानुनी बाटैबाटै रेमिटेन्स आप्रवाह हुने हुँदा राज्यको चाहिँ आम्दानीमा पनि वृद्धि हुने देखिन्छ। वैदेशिक मुद्दाको संचितमा पनि सुधार हुने कुरामा कुनै शङ्का गर्न सकिन्न। सामाजिक सुरक्षा योजनामा योगदानकर्तालाई औपचारिक माध्यमबाट रकम पठाउन परिवर्तन गर्ने गरी योगदान रकममा छुटको व्यवस्था पनि गरिएको छ। नेपालमा सामाजिक संरक्षणलाई दिगो बनाउन सामाजिक सुरक्षा कोषको भूमिका ज्यादै महत्त्वपूर्ण रूपमा बढ्दै गएको छ। सामाजिक सुरक्षाका लागि राज्यको खर्च प्रत्येक वर्ष बढिरहेको सन्दर्भमा योगदानमा आधारित सामाजिक सुरक्षाको यो मोडलले सबैलाई विन विन सिचुएसन्स कायम गरी यो मोडालिटी तयार भएको छ। सामाजिक सुरक्षाकै लागि राष्ट्रिय बजेटको ठुलो रकम खर्च गर्नुपर्ने अहिलेको परिस्थितिलाई यो योजनाले धेरै हदसम्म राज्यको भारलाई कम गर्दै लैजाने देखिन्छ।